ओके किसने को इंट्री ल ल ल के गरेको यार आपा एम पैसा पाएपछि के पाउनलाई सर्नु पनि पर्छ जिन्दगीको गोरेटामा यो चाहिँ एकदम सही कुरो यार केही पाउन केही सहनु पर्छ गाह्रो छ आन्टी कडा यार कडा थियो खत्रै गरिन् के भनेको यो आन्टीले फेरि के भन्ने यार खत्रै भन्छ तिमीहरूले भन्छ नि फिलिपिन चक्लेट मिठो हुँदैन भनेर हँसाउँछ यार केटोले फिलिपिन्स पठाइसकेछ अब भयो त अब ल ल केटो खुट्टा के हो त्यो हेर त बिचारो खुट्टा कहाँ मेरो होइन साँच्ची हो कि एक्टिङ गरेको केटोले ल ल केटोले एक्टिङ चाहिँ कडै गर त्यस केटो कडा छ हँसा यार एकछिन भयो भने गर्मीबाट बच्ने उपायहरू ल हेर केटा गर्मीले कसरी अब बस्ने लुगा ल्याम्मै भिजाउने त्यस पछाडि ल्याम्मै लगाउने त्यस केटोले गर हो यति गरेपछि त अनि गर्मीले भेट्छ त अब होइन जादु त तैँले बाँदै देखाइस् नि भाइले भन्छ अहिले पदाइ चाहिँ मरत रहेछ कान्छीको थियो हजुर यार के चाहियो ल आम्मामा कम्ती मिठो छ फुल दिदीको फेरि खुवाई मरत छ के भन्नु र यो कम्ती मिठो हुन्छ है के हो यो बा जिरिङै बनाउने गरी खान्छन् र आन्टीले भने हाम्रो नेपाली आन्टी बबाल्छिन् खानामा चाहिँ अब यस्तो बोसो ल्याम ल्याम खान्छन् यार हेर्दै जिरिङ जिरिङ लाग्ने को कोलाई यो सुँगुरको चाहिँ यस्तो बोसो मनपर्छ कमेन्टमा लेखौँ अब बाबु स्कुल जान्छ धेरै पढ्नु पर्छ धेरै पढेर ठुलो मान्छे हुने जागिर खाने ल किन नखाने ल मिठो हुँदैन मिठो जागिर खानु नि अनि तिमी केटो सही केटोलाई दही मात्रै मिठो लाग्छ जागिर मिठो लाग्दैन जागिर मिठो हुँदैन कान्छ ल लु के भन्छ कुकुर त कडा रहेछ त यार त्यस्तो टोक्दिने हो त घिमिरे जस्तो भगवान यो संसारमा रहेका सबै पुरुष त्यो पुरुष जो घरमा एकदम राम्री श्रीमती हुँदा हुँदै घरमा एकदम टाइम दिने एकदम अनेस्ट भएर काम गर्ने दुःख गर्ने श्रीमती त छोरी छोरी बाहिर झ्याम्पुतलीहरू नराम्रो ढोइसी काली निलोटी झ्याम्पुतलीहरूको पछि जो लाग्छ नि तिनीहरू सब यस्तो सराब दिएपछि त केटा अडीले लाइफ ड्यामेज भएन त यार भगाएर ल्याएको आमा घर लगाएर छोड्दे केटोले हँसायो अति भयो त अनि बिचोकै भएछ त
केटोले भगाएछ ल त्यस्तो पनि हुन्छ त अति यार ओके साथीहरु कस्तो लाग्यो त तपाईलाई टिकटक कलेक्सन पक्कै पनि यो भिडियोले तपाईलाई हँसाए भन्ने आशा छ यदि तपाईलाई भिडियोले हँसाउन चाहिँ सफल भयो भने साथीहरु भिडियो लाइक गर्नुस् सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुस् अनि आफ्नो साथीहरुसँग पनि शेयर गर्नुस् उनीलाई पनि देखाउनुस् हँसाउनुस् र यस्तै खालको भिडियो आउने दिनमा पनि हेरेर चाहिँ मजाले हाँस्न चाहन्छु नि च्यानललाई पनि सब्स्क्राइब गर्नुस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु हस्त नमस्ते गुड बाई